अहिले मैले आएर गरेको नयाँ भनेको चाहिँ हामी विद्युत व्यापार अन्तर्राष्ट्रिय विद्युत व्यापार सुरु गर्यौँ. हामीसित बढी भएको खास गरेर हामीसित बर्खामा बढी हुन्छ. बर्खामा बढी भएको बिजुली निर्यात गर्ने र फेरि हिउँदमा अझै हामी आयाततिर छौँ. त्यो आयातलाई रोक्नलाई स्टोरेज प्रोजेक्टहरू चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउने गरेर चाहिँ हामीले छलफल बहस गऱ्यौँ, नीति बनायौँ र गत वर्ष कमसेकम 39 मेगावाट सुरु भयो. अहिले 365 छ. थप प्लस अझै थप लैजाने कुराबारे पनि हाम्रो छलफल भइरहेछ र छिट्टै त्यसले सकारात्मक परिणाम ल्याउला भन्ने लाग्छ. अनि यो चाहिँ मलाई लाग्छ हाम्रो कार्यकालको एउटा नयाँ हो, एउटा विद्युत अन्तर्राष्ट्रिय विद्युत व्यापार. भर्खरै हाम्रो बङ्गलादेशसित जोइन्ट उसको स्टियरिङ कमिटीको मिटिङ बसेछ, सहसचिव सचिव स्तरको. र अब उसले बङ्गलादेशले पनि हाम्रो विद्युत लैजाने उसमा पुग्नु भएको छ र फेरि अब त्यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि हामीलाई बिचको बाटोको कुरा मिलाउनु पर्ने छ. 365 दिनै एउटा भरपर्दो विद्युत निर्माण गर्नका लागि चाहिँ हामीले स्टोरेजमा जानुपर्छ भनेर पहिले नै विद्युत प्राधिकरणले अध्ययनबाट अगाडि बढाएको अप्पर अरुण दुधकोशी र अहिले अलि धेरै दिन यता कि उता भएको चाहिँ बुढी गण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा. सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जल विद्युतमा चाहिँ, किनकि यो त खर्चिलो पनि छ. 5 मेगावाट उत्पादन गर्दाखेरि 1 अरब लाग्छ. 5-10 मेगावाट भनेर हामीले निजी क्षेत्रका साथीहरू कसैलाई ए सानो भन्ने जस्तो हुन्न. मेरो विचारमा चाहिँ 10 मेगावाट भन्दा बित्तिकै 2 अरब हुन्छ. हामी औसतमा चाहिँ हाम्रो आफ्नो उसले भ्याउने कोही पनि हुन्नौँ जस्तो लाग्छ त्यो ढङ्गले. त्यसो त त्यो त 1200 यसै पनि स्टोरेज महँगो हुन्छ तर त्यो बहुउद्देश्य हो. त्यसलाई चाहिँ हामी यही वर्षबाटै अगाडि बढाउने गरेर अब सबै प्रक्रिया भएको छ. हामी कम्पनी दर्तामा नि गएको छौँ, त्यो दर्तामा छ. लामो समय लाग्दैन. त्यो अर्थबाट हामीलाई चाहिँ एउटा चिठी आउनुपर्ने छ. हामी त्यही चिठी कुरेका छौँ. त्यो गर्दा बित्तिकै हाम्रो त्यो कम्पनी खडा हुन्छ, बोर्ड बन्छ. त्यसपछि हामी चाहिँ त्यसको कन्सल्टेन्टको खरिद बिक्री सम्झौतातिर जाने र त्यसपछि फेरि अनि फेरि कन्स्ट्रक्सनको टेन्डरतिर जाने प्रक्रिया हुन्छ. त्यसको धेरै जसो जग्गा अधिकरण आदिका काम करिब सकिने स्थितिमा पुगेका छन्. पुनर्वासका आदि इत्यादि कुरा छन्, त्यो प्यारालले बढ्छ यताको. त्यो चाहिँ एउटा महत्त्वपूर्ण नै हो. मैले यसो हेर्दैको 1200 मेगावाटका स्टोरेज जलविद्युत आयोजना विश्वमै कति छन् त्यसरी हेऱ्यो भने मलाई लाग्छ 100 भित्र नै त्यो पर्छ. त्यसो त हामी कहाँ त 10600 क्षमताको सम्म छ. त्यो 1200 त हाम्रो त म त बिग उसमा चाहिँ 4थो 5थो पर्छ जस्तो लाग्छ. सबभन्दा ठुलो चिसापानी कर्णाली छ, त्यसपछि धनै 3000 समथिङको चाहिँ अब हाम्रो पञ्चेश्वर हुन्छ, 1900 मुगु कर्णाली हुन्छ. त्यसरी आउँदा 1200 4थोतिर पर्छ जस्तो लाग्छ राष्ट्रको. र हामीले अहिलेसम्म बनाउनेमा त्यो ठुलो पनि हुन्छ. 1200 हाम्रो अप्पर अरुण जम्मा 1050 त्योभन्दा ठुलो यो हुन्छ. गर्दाखेरि हामी त्यो पनि यो पालाको चाहिँ मतलब यो एक वर्षको काममा को चाहिँ एउटा महत्त्वपूर्ण काम हो जस्तो लाग्छ. गरिबी मुक्त गर्ने एउटा महत्त्वपूर्ण माध्यम बनोस् ऊर्जा सिँचाइ, त्यसरी मैले त्यतातिर लक्षित गरेँ. दोस्रो चाहिँ आर्थिक विकासका निम्ति आर्थिक सामाजिक विकासमा चाहिँ यसले गर्न सक्ने योगदान महत्त्वपूर्ण छ र अहिलेको असन्तुलित आर्थिक व्यापार घाटा जुन ढङ्गले हामीले बेहोरिरहेछौँ त्यसलाई सम्बोधन गर्न सक्ने यो मन्त्रालय चाहिँ महत्त्वपूर्ण हुन्छ. सिँचाइको तर्फबाट कृषि उत्पादनबाट आयातलाई रोक्ने कुरा, विद्युत व्यापारबाट चाहिँ हामी यही छोटो अवधिमा पनि केही अरबहरू हामीले गरिसकेका छौँ.